अहिलेको महामारी यसलाई महामारी मात्रै होइन, यो यसलाई वैश्विक महामारी भन्छ। विश्वमा भएको हुनाले यसलाई वैश्विक महामारी, योभन्दा ठुलो पनि आउन सक्छ, यो टेलर हुन पनि सक्छ, यदि मात्रै नहुनु पनि सक्छ र यो समय भएर जानु पनि सक्छ, कसैले भन्न सक्दैन। अब हिजो कतिपय साथीले सुन्नु पनि भयो होला, धेरै कुरा मैले हिजो भन्ने मौका पनि पाएँ, लगभग 40-45 मिनट बोले पनि थिएँ नेप्सुनकै तर्फबाट। र दोलखा जिल्ला सङ्घलाई मेरो यो विपत्तिहरूको विषयमा एउटा अनुरोध के छ भने, हामीले एफडब्ल्यु राई फाउन्डेसनले भनेको तिनवटा कुरा पढ्छौँ र पढाउँछौँ मात्रै, के पढ्छौँ पनि सुन्छौँ पनि, अनि म्यानेजर साथीहरू त्यहाँका लिडरहरूले पढाउँछन् पनि दोलखाका पनि, अनि पढायो खर भित्र भित्तामा फोटो राखिदियो, फुर्र पढायो अनि छोडिदियो, त्यो के भन्यो भनेर उहाँको आत्माको कुरा भन्न सकेनौँ। त्योमा के छ भने, हिजो पनि भनेको छु, सेल्फ हेल्प, सेल्फ गभर्नेन्स, सेल्फ रेस्पोन्सिबिलिटी, 3S फर्मुला। अब दोलखा जिल्लालाई अहिले झन्नै हरेक जिल्लालाई फाइदा, त्यो मध्ये दोलखा जिल्लालाई अरू फाइदा हुन्छ, त्यो भनेको सरकारको भर पर्ने होइन, सरकारलाई फुर्सद छैन के, यो कहाँ सहकारीको कुरा भनी पनि देशको अन्तर्राष्ट्रिय सीमा दुनियाँ कुराहरू छ, खालि सरकारले यो गरिदियोस् त्यो गरिदियोस्, धेरै हाम्रा माथिल्लो तहका विशेष त अब केन्द्रीय सङ्घहरू राष्ट्रिय सङ्घहरू ज्यादै लबी गरेर हिँडेका देखिन्छ। ऐन चाहियो क्या हामीलाई, ऐन चाहियो, ऐनमा के मिलाएको छैन त्यो संशोधन गर्दा पुग्छ, अरू केही चाहिँदैन हामीलाई, सरकारले कानुन र नियमबाट सहजीकरण गरिदिनुपर्छ, सरकारसँग माग्ने त्यत्तिकै हो। अब मैले यो के भन्न खोजे पनि हो, दुग्ध सहकारीका साथीहरू पनि दोलखामा हुनुहोला, कृषि सहकारीका साथीहरू होला, अलिअलि सरकारले फाइनेन्सियल वित्तीय रूपमा हेल्प गर्ने भने उहाँहरूलाई हो, लभाई सहकारीलाई गर्ने नै होइन। अब के गर्ने त, 3S फर्मुला भन्यो भने आफूले आफूलाई हेल्प गर्ने रहेछ भनेको, प्राइमेरी सोसाइटीमा सदस्यले पैसा जम्मा गर्छन्, सदस्यलाई नै दिन्छौँ हामी, आफूले आफूलाई हेल्प गरेको, अनि संस्था संस्थाबाट जिल्ला सङ्घहरू छन्, बचत जिल्ला सङ्घहरू छन्, तिनीहरूमा पैसा संस्था संस्थाबाट ल्याउने, आफ्नोमा जम्मा गर्ने, अनि फेरि ती सदस्य संस्थाहरूलाई दिने, आफूले आफूलाई हेल्प गर्ने। र अघि भेमन्तजीले भनेको मैले सुने, आजभन्दा करिब करिब 6 वर्ष अगाडि मैले पहिल्यै सपना देख्छु कि साकोसको पैसा नेप्सुनमा, नेप्सुनको पैसा सहकारी ब्याङ्कमा भनिसकेको छु मैले, अहिले पनि त्यही गर्ने हो, उहाँहरूले पनि त्यही बोल्ने हिँड्या हो, हिजै भनिसकेको हो मैले, साकोसको पैसा लगेर नेप्सुनको जिल्ला सङ्घमा राख्ने हो, त्यो जिल्ला सङ्घको पैसा लगाएर शुल्क सहकारी ब्याङ्कमा राख्ने हो, राख्ने तरिकै त्यही हो, हाम्रो पैसा बाहिर जान दिनु हुँदैन। त्यसैले अब मलाई के लागिरहेछ भने, यहाँहरूले गर्नु पनि भयो होला, अब पैसा चाहिँ कहीँ पनि नजाने गरेर आफ्ना विषयगत सङ्घका पैसाहरू, विषयगत सङ्घका कस कसका छन् सबै एक ठाउँमा ल्याएर राख्नु पर्यो, र ती पैसाहरू सङ्घ मार्फत सहकारी ब्याङ्कमा गयो भने हाम्रा पैसाहरू सुरक्षित हुन्छन्, यति बेला झन् पैसाको आवश्यक पर्ने समय आउँदैछ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यहाँहरूले गर्नु पनि भयो होला, सदस्यसँग एकदम क्लोज सम्बन्ध राख्नु होला। अब यो जुम प्लेटफर्म एउटा वैज्ञानिकले बनाइहाल्यो, यो गुगलले भन्दा बढी पैसा कमाइरहेछ भन्छन्, राम्रो काम गरिदिएछ, धेरै राम्रो काम गरिदिएछ, यो भगवान्को बेलामा आकाशवाणी भयो भन्थ्यो, आज आकाशवाणी, म पनि कुरा गरिरहेको छु आकाशवाणीबाट, मान्छे देखिँदैनन्, हाँस्छन्, हो कि होइन के हो थाहा पनि छैन, सुनेको छन् कि छैनन् त्यो पनि थाहा छैन, तैपनि यस्तो अद्भुत चिज ल्याइदिएको छ। र सदस्यसँग यहाँहरूले छनौट गरेर यस्तो जुम मिटिङहरू गर्नुहोला, र सदस्यसँग गर्दा यहाँहरूले गर्नु पनि भएको होला, हरेक संस्थाहरूले आफ्ना सदस्यहरू मध्ये सबैभन्दा बढी सेयर राख्ने, सबैभन्दा बढी बचत गर्ने, र न्यून आय भएका कमजोर थोरै थोरै पैसा ल्याउने, सानो सानो पैसा नियमित ल्याउने, त्यस्ताहरूलाई छनौट गर्ने, यहाँहरूले छनौट गरेर धेरै पैसाले, अनि कस्तो अपर्च्युनिटी आएको छ भन्नु नहुने, COVID-19 यस्तो डरलाग्दो अवस्था छ, एउटा अपर्च्युनिटी के छ भने यही मौका हो, यस्ता जुमका कुराहरू एप्लिकेसन सिकाउने मौका, सदस्यहरूलाई सिकाउने, सञ्चालकहरूलाई सिकाउने, सबैलाई जानकारी दिने मौका छ। त्यस हुनाले अब जान अलि एप्लिकेसन चलाउन जान्ने जान्नेहरूलाई, त्यस्ता मान्छेहरूलाई जुम यसरी बनाउनुहोस्, मेसेज गर्नुहोस्, टेलिफोनबाट भन्नुहोस्, होला खर्च टेलिफोनमा, तपाईँ यसरी बनाउनुहोस्, हामी यो कुरा फलानु दिन गर्दैछौँ,
फाइनान्सियल लिटरेसीको कुरा गर्दैछौँ, बचतका कुराहरू गर्दैछौँ, ऋणका कुरा गर्दैछौँ भनेर तपाईँहरूले सिकाउने मौका छ। यो मौकालाई छोप्नु होला, किनभने पछि यो सबै खुलिसकेपछि फेरि यसमा हामी ध्यान जाँदैन। हाम्रो चाहिँ ध्यान मास जम्मा गर्ने, हाहा र हो गर्ने, रातै पहेँलो गर्ने, माला साला बेसी दे लाउने, त्यतातिर पुग्छौँ हामी फेरि। अहिले राम्रो मौका छ एप्लिकेसन सिकाउनुको लागि। सदस्यहरू छनौट गरेर लक्ष्य राख्नु होला, एक महिनाभित्र यति सदस्यहरूलाई हामी एप्लिकेसन सिकाउँछौँ, उनीहरूसँग हामी कन्ट्याक्ट गर्छौँ, उनीहरूसँग यसरी लाइभ कुरा गर्छौँ भनेर गर्नुभयो भने यो साह्रै राम्रो मौका छ। र दोलखा जिल्लाले यो यो सिएमएफ लगायत हाम्रो मञ्च लगायत साथीहरूले यो कार्यक्रम गर्नुभएकोमा एकदमै खुसी लागेको छ। यसलाई विशेष छनौट गरी गरी बार बार गर्नुहोला। धेरै लाभ थुप्रो पैसा खर्च त हुँदैन यसमा, 40 मिनटसम्मको सबै त फ्री भयो क्या रे, त्योभन्दा माथिको अलिअलि पैसा थप्नुपर्छ। अब सबै मान्छेहरू आउँदा कति खर्च हुन्थ्यो, एकै ठाउँबाट गर्दा हुने खर्च त न्यून खर्च हो, खर्चै होइन यो। र सदस्यहरूसँग क्लोज कन्ट्याक्ट गर्न नछोड्नु होला। र अर्को कुरा, यही बिचमा पनि एकीकरणका कुराहरू गरिराख्नु होला साथीहरूसँग। दोलखा जिल्लामा एकीकरण गर्नुपर्ने छ र कतिपय संस्थाहरूले अर्को संस्था माथिको छेउ अगाडि क्षेत्रमा ओभरल्याप गरिरहेको पनि हुन्छ, एकअर्काले भन्न चाहँदैनन्, भन्दैनन्। ग्रामीण परिवेशमा अब राम्रा व्यक्तिहरू हुन्छन्, मानिराखेका व्यक्तिहरू हुन्छन्, उनीहरू रिसाउलान् कि भनेर भन्दैनन्, एकअर्काको अफिसमा जाँदैनन्। सदस्य चाहिँ सबैको संस्थामा सदस्य हुन जान्छन्, सञ्चालकहरूको चाहिँ सबै सञ्चालकहरू चाहिँ आफ्नो नजिकको संस्थाको अफिसमा गएर चिया खाँदैनन्, सदस्यहरू चाहिँ गएर ती पैसा जम्मा गर्छन्, यहाँ पनि आउँछन्। भनेपछि इङ्ग्लिसमा बिग्रेको इङ्ग्लिस एउटा, वेयर वेयर वाटर गोज देयर देयर फिस गोज, माछा जहाँ जहाँ जान्छ, जहाँ पानी जहाँ जहाँ जान्छ माछा त्यहीँ जान्छ। सदस्य कता हिँडिरहेछन् हामी पनि त्यही बाटोतिर लाग्नु पर्यो। त्यसो हुनाले अब हामी पनि खुला रूपले एकअर्काको सञ्चालक समितिका साथीहरूसँग पनि एकदम क्लियर गफ गरेर आखिर जनताकै पैसा रहेछ हामीले चलाइराखेको पनि भन्ने कुरा बुझाएर एकीकरणका कुरा पनि गरिदिनको लागि म एकदम अनुरोध गर्छु। र दोलखा जिल्लाको एकता सब अन्त पनि छ, रिसाउलान साथीहरू, तर धेरै राम्रो छ। मैले बुझाएको छु, म नेप्सुन छोड्ने सेकेन्ड अन्तिम सेकेन्ड बैठकमा निर्णय गराएको हो। मैले मोरङ र दोलखाका साथीहरूलाई सोधेका थिएँ मोडेलको रूपमा दोलखा सुरु गर्नु पर्यो भन्दा, मोरङका साथीहरूले दोलखाले गरिसकेपछि हामी गर्छौँ भन्नुभयो, भनेकै कुरा हो। र यहाँहरूले सुरु गर्नु भएको छ युनिफिकेसनको कुराहरू, सँगै बस्ने कुराहरू मिलाउनु भएको छ। र पैसा चाहिँ म्यान्डेटरी बचतको जिल्लासँगमै ल्याउने, जिल्लासँगको पैसा सहकारी ब्याङ्कमै ल्याउने काम तुरुन्तै गराउनु होला सबैको। अब भोलि अब संस्थाहरूले के भन्लान् भने जिल्ला सङ्घ डुब्यो भने के गर्ने, सहकारी ब्याङ्क डुब्यो भने के गर्ने भन्नु होला। यो यस्तो नभन्नु होला, किनभने हामी एउटै डुङ्गामा हौ, एउटै डुङ्गामा बसेको मान्छेहरू आधी आएर सम्हालिन सकेन हामी सबै डुब्छौँ। यो सामान यो डुब्ने कुरा होइन, मनमा शङ्का नराखिकन पैसा सहकारीको पैसा सहकारीमा राख्ने काम गर्नको लागि पनि फेरि पुनः अनुरोध गरेँ। यहाँहरूको कार्यक्रम एकदमै राम्रोसँग होस् म सुन्छु भनेपछि, र यो त अहिलेको महामारी वैश्विक महामारी हो, अब भूकम्प यहाँहरूले देख्नु भएको छ, महाभूकम्प आएकै छैन। महाभूकम्प आयो भने कयौँ जिल्ला पनि जान सक्छन्, कयौँ सहर पनि जान सक्छन्। प्रलय आउँछ, प्रलय आएपछि मालदिप जस्ता देशहरू नै जम्मै डुब्छन्, हामी चाहिँ पुरिन्छौँ होला। अब महाप्रलय भन्ने बाँकी छ हाम्रो पूर्वजहरूले भनेको, त्यो आएपछि त केही पनि बाँकी रहँदैन, सहकारी पनि चाहिएन, सरकार पनि चाहिँदैन, देश पनि हुँदैन, त्यो खाकै अलग हुन्छ, त्यो त कायदेकै कुरा भयो। तर ठिलठिलो हुने गरेर आएको जुन विपत्तिहरू छन् त्यसमा चाहिँ हामीलाई धेरै गाह्रो हुने हुनाले एक्लै सम्हालिन सकिँदैन, समूह नै चाहिन्छ। त्यो समूह भनेको सहकारी हो, आधिकारिक समूह, संस्थागत समूह। यसलाई सम्वर्धन गर्नको लागि सेल्फ हेल्प, सेल्फ रेस्पोन्सिबिलिटी, सेल्फ गभर्नेन्स, सुशासन आफै गर्नको लागि, गभर्मेन्टको तिर नलाग्नको लागि, हामी आफै गर्नको लागि, ऐनको परिधिभित्र रहनको लागि मैले यहाँहरूलाई अनुरोध गर्दै मलाई मौका दिनुभएकोमा सबै साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।